मैले जानकारी पाए अनुसार नेपाल इन्जिनियर एसोसिएसनले इन्जिनियरहरुको क्षमता अभिवृद्धि पेशागत विकास र उन्नयनका निम्ति विगत लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गर्ने विषयमा जोड दिँदै आएको छ। तपाईहरुको यो चासो र मागलाई मैले सकारात्मक रूपमा लिएको छु र अहिले भर्खरै मान्ने मन्त्रीजी र मेरो थोरै कुरा पनि भयो, यो गाह्रो काम हुँदै होइन, त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने विषयमा सरकार सकारात्मक हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। उपस्थित महानुभावहरु, अब परिस्थिति पक्कै पनि बदलिएको छ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धि को कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पूरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ। आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठुला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत् आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ। विद्यमान अवस्थामा ठुला पूर्वाधारको अभावमा राज्यको ठुलो हिस्सा विकासको प्रतिफलबाट निकै टाढा रहेको अनुभूत हुन्छ। विकास निर्माण गर्नु भनेको लामो तर जटिल प्रक्रिया पक्कै पनि हो। यसले सामान्य रूपमा गति लिन सक्यो भने कुनै पनि आयोजना तोकिएको अवधिभित्र सम्पन्न गर्न सकिन्छ। अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने, राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ।